Hello friends, welcome to my channel, and this is a part 2 of the bronchiectasis. So in this part, this is a continuation part of actually bronchiectasis topic. So first watch the part first, then come to this part. And in second part, we will basically discuss upon the clinical aspect. We will see the clinical features, the findings of the physical examination, the findings, special finding in CT scan, and types of actually bronchiectasis on the basis of CT scan finding, and we will also see about the prevention and the management portion. So let's start. So let's talk about first of all the clinical features. So clinical features, we have to first talk about the symptoms. So patient will present in the clinic with the symptom of persistent productive cough. Persistent productive cough. So the first and the foremost symptom is persistent productive cough, in which the sputum is basically mucoid or mucopurulent. That is कि यहाँ जुन पस हुन्छ त्यो म्युकसले कि त बनेको हुन्छ कि त म्युकोपुरुलेन्ट हुन्छ. And the sputum is usually high in amount, and usually the sputum is greater than 10 to 15 ml, and the sputum may contain foul smelling. So this sputum may contain the foul smelling, and the sputum may have blood in it. So blood stained sputum also can be present. So sputum can be blood stained. It's not necessary that blood should be present over there. Blood stained, it can be blood stained or it can be non-blood stained also. So let's discuss that why there is actually high amount of sputum in this disease, and why there is a persistent cough, and we'll also see that why the sputum is blood stained and why the sputum is foul smelling. हामीलाई के थाहा छ कि ब्रोन्काइक्टासिसमा के हुन्छ, जुन सेक्रिसन्सहरू एयरवेमा जुन सेक्रिसन्सहरू अब यहाँ मानौ कि कतै एउटा ठाउँमा लेट सपोज कि यहाँ अब्स्ट्रक्सन छ और एनी पैथोलोजी यहाँ यही छ अब्स्ट्रक्सन र यो यतिभरिमा सेक्रिसन्सहरूको पुलिङ छ भने यो सेक्रिसन्सहरूको पुलिङले के गर्छ, दे इरिटेट द नर्भ ओभर देयर र त्यसको नर्भ इरिटेट भएको कारणले के हुन्छ त एक्चुअली मेकानिजम के हुन्छ कि यो जुन स्पुटम यहाँ प्रेजेन्ट छ, यो जुन म्युकस और म्युकोपुरुलेन्ट स्पुटम यहाँ प्रेजेन्ट छ, यसलाई एक्चुअली लङले एयरवेले चाहिरहेको हुन्छ यसलाई फाल्दिनु, के चाहिरहेको हुन्छ यसलाई फाल्दिन चाहिरहेको हुन्छ. तर चूँकि यहाँ के छ त अब्स्ट्रक्सन छ और म्युकोसिलियरी मेकानिजम इम्पेयर्ड छ, त्यही भएर फाल्न सकिरा हुँदैन. सो इन अटेम्प्ट टु remove or clear the mucus, there is a persistent cough. त्यही भएर कफ रिफ्लेक्स भनेको एउटा यस्तो रिफ्लेक्स हो जुन रिफ्लेक्सले म्युकसहरू जे पनि प्रोडक्सन हुन्छ एयरवेमा त्यसलाई फाल्ने काम गर्छ. तर एक्चुअली के भयो त त्यहाँ म्युकस फाल्न सकिरा छैन, म्युकस एक्चुअली गइरा छैन. किन गइरा छैन, किनभने म्युकस किन गइरा छैन, किनभने त्यहाँ म्युकोसिलियरी मेकानिजमहरू इम्पेयर्ड छ. त्यही भएर त्यहाँ पर्सिस्टेन्टली त्यहाँ म्युकस बसि नै रहन्छ, तर एयरवेले चाहिरहेको हुन्छ त्यसलाई फाल्नको लागि जति बेला पनि. त्यही भएर जति बेला पनि के हुन्छ, पर्सिस्टेन्ट कफ हुन्छ. एन्ड के हुन्छ त पर्सिस्टेन्ट कफ हुँदाखेरि चाहिँ के हुनसक्छ त एउटा कुरा. अर्को कुरा किन ब्लड स्टेन हुन्छ त, हामीलाई के थाहा छ कि यो डिजिज भनेको डिस्ट्रक्टिभ टाइप अफ डिजिज होइन. यहाँ के हुन्छ त जुन म्युकस हुन्छ त्यस म्युकसमा ब्याक्टेरियाले इन्फ्लामेसन ब्याक्टेरियाले म्युकस जुन हुन्छ त्यहाँ त्यसमा इन्फेक्सन हुन्छ र इन्फेक्सन भएको कारणले म्युकस पुरुलेन्टमा कन्भर्ट हुन्छ. केमा कन्भर्ट हुन्छ, पुरुलेन्टमा कन्भर्ट हुन्छ, पुरुलेन्ट. र पुरुलेन्ट भएको कारणले गर्दाखेरि त्यहाँ के भएर हुन्छ, फाउल स्मेल आइरा हुन्छ. र अर्को कुरा त्यहाँ जुन डिस्ट्रक्टिभ लिजन टाइप डिस्ट्रक्सन जुन ब्याक्टेरिया और इन्फ्लामेटरी प्रोसेसले जुन डिस्ट्रक्सन गर्छ त्यसले ब्रोन्काई वालमा भएको ब्लड भेसल्सलाई पनि डिस्ट्रोय गर्छ र द्याट्स वाइ त्यहाँ के भइरहेको हुन्छ त
म्युकसमा ब्लड मिक्स भइरहेको हुन्छ र म्युकस क्यान ह्याभ ब्लड स्टेन्ड। अर्को यहाँ के कुरा भन्छ कि जुन यो स्पुटम हुन्छ, स्पुटममा भएको जुन म्युकस जुन छ त्यो हामीलाई थाहा छ कि यो म्युकस, यहाँ जुन म्युकस प्रेजेन्ट हुन्छ त्यो म्युकस एक्चुअली थिक भइसकेको हुन्छ। के भइसकेको हुन्छ? थिक भइसकेको हुन्छ। सो द म्युकस इज थिक एन्ड टेनेसियस। थिक एन्ड टेनेसियस। यहाँ जुन म्युकस हुन्छ त्यो एकदम पातुलो म्युकस हुँदैन, म्युकस थिक भइसकेको हुन्छ है। र अर्को कुरा, अब स्पुटम र कफको कुरा गरिसकेपछि अर्को कुरा के बुझ्नुपर्छ, यो डिजिज भनेको एउटा क्रोनिक डिजिज हो। यो डिजिज होइन कि आज इन्फेक्सन भयो र भोलि नै तपाईँले सिम्टम देखिन्छ। दिस डिजिज टेक्स अ लङ टाइम, होइन, लङ टाइम लाग्छ कि इन्फेक्सनहरू र डिजिज पेथोलोजी बिगिन हुनुबाट सिम्टमहरू देख्नुलाई एउटा लङ टाइम लाग्छ र मान्छेलाई धेरै दिनसम्म कफ भइराख्ने हुन्छ। सो के हुन्छ त? क्रोनिक कफ हुन्छ। यसमा के हुन्छ त? क्रोनिक एन्ड पर्सिस्टेन्ट कफ हुन्छ। अर्को कुरा, यदि यो जुन स्पुटम छ, यहाँ मानौँ कि एयरवे हो यो, र यो एयरवेमा जुन यो स्पुटम मानौँ छ भने यहाँ यदि एस्परगिलसको इन्फेक्सन हामीले पढेको थियौँ कि एलर्जिक ब्रोन्को पल्मोनरी एस्परगिलोसिसले पनि के गराउँछ त? ब्रोन्काइक्टासिस गराउँछ, होइन। एलर्जिक ब्रोन्को पल्मोनरी एस्परगिलोसिस, र एस्परगिलोसिस भनेको के भयो त? फङ्गाई भयो। सो फङ्गल इन्फेक्सनको कारणले गर्दाखेरि यदि ब्रोन्काइक्टासिस भएको छ भने त्यति बेला स्पुटम अल्सो ह्याज ब्ल्याक डट्स इन इट। सो स्पुटममा यदि ब्ल्याक डट्स भेटिरहेछ भने, स्पुटम छ यसमा ब्ल्याक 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 डट देखिरहेछौँ भने के बुझ्नुपर्छ कि यो एस्परगिलसको इन्फेक्सन भएर ब्रोन्काइक्टासिस भएको हुनसक्छ है। सो हामीले यो कुराहरू चाहिँ अब स्पुटमको धेरै राम्रो कुरा गऱ्यौँ, होइन। कफको कुरा गऱ्यौँ, कफ किन धेरैचोटि हुन्छ त्यसको कुरा गऱ्यौँ। नेक्स्ट सिम्टम के हुनसक्छ कि इन्फेक्सन जुन छ, अब इन्फेक्सन एयरवेसम्म मात्रै सीमित भयो भने मान्छेलाई पेन हुँदैन, तर इन्फेक्सन क्यान स्प्रेड टु द आउटसाइडमा जुन प्लुरा हुन्छ, प्लुरामा स्प्रेड गर्न सक्छ र, होइन। सो इन्फेक्सन क्यान स्प्रेड फ्रम ब्रोन्कियल वाल टु प्लुरा, बाहिरको प्लुरामा इन्फेक्सन स्प्रेड हुन सक्छ। र प्लुरा के हो त? पेन सेन्सिटिभ हो, प्लुरा, होइन। त्यही भएर के हुन्छ त? प्लुरा पेन सेन्सिटिभ छ, द्याट्स वाइ त्यहाँ के भएर हुन्छ त? प्लुराइटिक चेस्ट पेन पनि हुनसक्छ, होइन। द पर्सन क्यान ह्याभ प्लुराइटिक पेन इन चेस्ट, है। सो चेस्ट पेन पनि हुनसक्छ। र अर्को कुरा के भन्न सक्छ कि अब पेसेन्ट जुन छ यो दिनभरि खोक्छ, क्रोनिक पर्सिस्टेन्ट खोक्छ, होइन। दिनभरि के गर्छ? खोकै गर्छ। अब यो कारणले के गर्छ? पेसेन्टलाई के हुन्छ? पेसेन्टलाई फेटिगनेस हुन्छ, होइन। मान्छे थाक्छ, किनभने दिनभरि खोकेपछि त थाकिहाल्छ, होइन। अर्को कुरा, खोक्ने कारण, धेरैचोटि खोक्ने कारणले उसलाई के हुनसक्छ? र अर्को कुरा, यहाँ जुन अब्स्ट्रक्सन छ, यो अब्स्ट्रक्सनको कारणले पेसेन्टलाई नर्मली त उसलाई रेस्ट अवस्थामा त्यो के भन्छ? ब्रेथलेसनेस हुँदैन, तर पेसेन्ट क्यान ह्याभ एक्जर्सनल ब्रेथलेसनेस। नर्मली अलि ब्रेथलेसनेस खासै हुँदैन, किनभने मैले भनेकै थिएँ कि यसले माइल्ड टु मोडरेट अब्स्ट्रक्सन मात्रै गराउँछ, होइन। सो नर्मल रेस्टमा चाहिँ ब्रेथलेसनेस हुँदैन, तर जति बेला मान्छे एक्सर्साइज गर्छ त्यति बेला ब्रेथलेसनेस हुनसक्छ। सो द पर्सन क्यान ह्याभ एक्जर्सनल ब्रेथलेसनेस, है। सो एक्जर्सनल ब्रेथलेसनेस चाहिँ हुनसक्छ। अर्को कुरा, मान्छेले दिनभरि खोक्छ, त्यही भएर उसको वेट पनि लस हुनसक्छ, किनभने इनर्जी धेरै लस हुन्छ। र अर्को कुरा, पेसेन्ट धेरै खोकेको कारणले गर्दाखेरि खानाहरू उसलाई पच्न छोड्छ, होइन। अनि खानाहरू पच्न छोड्यो भने उसलाई के हुन्छ? खाना मन लाग्दैन, होइन। सो एनोरेक्जिया हुनसक्छ, है। सो लस अफ एपिटाइट, एनोरेक्जिया मिन्स लस अफ एपिटाइट, खानाहरू मन नलाग्ने, किनभने धेरैचोटि खोकी भएपछि मान्छे आत्तिन्छ, खाना मन लाग्दैन, होइन। अनि कहिलेकाहीँ के हुन्छ? इन्फ्लामेसनले गर्दाखेरि, होइन। इन्फेक्सन त यहाँ छ, सो इन्फ्लामेसनले गर्दाखेरि के हुनसक्छ त? पेसेन्ट क्यान ह्याभ फिभर। सो फिभर पनि यसको एउटा सिम्टम हुनसक्छ, ठिक छ। सो दिज वेयर अल अबाउट द सिम्टम अफ द ब्रोन्काइक्टासिस। अब फिजिकल एक्जामिनेसन गर्दाखेरि
डिजिटमा चाहिँ यो जुन हात छ यो हातको डिजिटमा चाहिँ के हुन्छ त हातको डिजिटमा क्लबिङ देखिन्छ हैन सो डिजिटमा के हुन्छ त क्लबिङ इन डिजिट्स है सो क्लबिङ इन डिजिट्स देखिन्छ अर्को कुरा एस्कल्टेट गर्छ भने पेसेन्टको एस्कल्टेट यदि गर्नुहुन्छ भने द पेसेन्ट क्यान ह्याभ क्र्याकल्स एन्ड विज पेसेन्टमा हामीले क्र्याकल्स र विज सुन्न चाहिँ सक्छौँ है अर्को कुरा के भन्छ त अब यदि ब्रोन्काइक्टासिसको कहिलेकाहीँ के हुन्छ एक्युट एक्जाजर्बेसन पनि हुनसक्छ सो एक्युट एक्जाजर्बेसनमा के फरक आउँछ त एक्युट अर्को कुरा जुन हामीले भन्यौँ वेट लस हैन योहरू त भइ नै हाल्यो यहाँ पनि एक्युट एक्जाजर्बेसन अफ ब्रोन्काइक्टासिसको एक्युट एक्जाजर्बेसनमा के हुन्छ सिम्पटम जति पनि थियो सबै सिम्पटम चाहिँ के हुन थाल्छ सिभियर तर्फ जान थाल्छ यानी कफ अझै धेरै हुन थाल्छ हैन बडी पुरुलेन्ट हुन थाल्छ स्पुटमहरू अनि स्पुटमको भोल्युम पनि बढ्न थाल्छ सो दिज आर द एक्चुअली थिङ्स हैन जुन हामीले विचार गर्नुपर्छ सो यस्तो पेसेन्टहरूलाई कसरी एप्रोच गर्ने सबभन्दा पहिला त हामीले के गर्नुपर्छ सो एप्रोच कसरी गर्ने हैन एप्रोच सबभन्दा पहिला चाहिँ हामीले क्लिनिकल हिस्ट्री मजाले लिने पर्सिस्टेन्ट कफ छ मानौ कि उसलाई प्लुरेटिक चेस्ट पेन छ हेमोप्टाइसिसहरू देखिरहेछ ब्लड स्टेन्ट स्पुटम छ भने हामीले अब क्लिनिकल हिस्ट्रीहरू हेर्ने एस्कल्टेटहरू गर्ने हैन विज क्र्याकल देखियो अब फिङ्गरहरूमा क्लबिङ देखिरहेछ हैन अब अर्को कुरा चाहिँ के गर्न सकिन्छ त अब सबभन्दा अब क्लिनिकल हिस्ट्रीहरू गर्नेपछि हामीले के गर्न सक्नुपर्छ त अब चेस्ट इमेजिङ यसको राम्रो एउटा डायग्नोसिस गर्ने तरिका हो हैन चेस्ट इमेजिङमा चाहिँ सबभन्दा राम्रो चाहिँ हामीले गर्न सक्नु भनेको अब चेस्ट एक्सरे एउटा सजिलो त जहाँ पनि गर्न सक्ने भनेको चेस्ट एक्सरे गर्न सकिन्छ र बेस्ट टेस्ट भनेको यहाँ चाहिँ राम्रो टेस्ट भनेको सिटी स्क्यान गर्न सकिन्छ है त्यो सिटी स्क्यान गरेर चाहिँ के हुन्छ युजुअली चाहिँ हामी डायग्नोसिसलाई कन्फर्म पार्न सक्छौँ हैन डायग्नोसिसलाई कन्फर्म पार्न सक्छौँ र अर्को कुरा के हुनसक्छ त कहिलेकाहीँ अब के हुनसक्छ त मानौ कि कसैलाई फोकल ब्रोन्काइक्टासिस छ फोकल ब्रोन्काइक्टासिस भनेको एउटा सानो एरिया अफ लङको एउटा सानो एरियामा मात्रै ब्रोन्काइक्टासिस भएको छ अहिले उसलाई डिस्ट्रक्सन और वालहरूको डाइलेसन सानो एरिया मात्रै भएको छ भने त्यसलाई हामी फोकल ब्रोन्काइक्टासिस भन्छौँ र हामीले के पढेको थियो फोकल ब्रोन्काइक्टासिस मेनली गरेर अब्स्ट्रक्सनको कारणले गर्दाखेरि हुन्छ र अब्स्ट्रक्सन केले हुनसक्छ कि त ट्युमर त्यहाँ भएको ट्युमरले हुनसक्छ कि त कुनै फरेन बडीले हुनसक्छ हैन फरेन बडीले हुनसक्छ र यस्तो केसमा के हुन्छ त यस्तो केसमा डायग्नोसिस गर्न चाहिँ ब्रोन्कोस्कोपी चाहिँ एउटा राम्रो टेस्ट मानिन्छ ब्रोन्कोस्कोपी भनेको हामीले जसरी इन्डोस्कोप गर्छौँ मुखबाट एउटा पाइप हाल्छौँ अनि पाइपमा क्यामेरा सेट हुन्छ र क्यामेराले हामीलाई भित्रको ग्यास्ट्रिक कन्टेन्ट्सहरू देखाउँछ त्यसै गरेर ब्रोन्कोस्कोप पनि एक किसिमको डिभाइस हो जुन डिभाइसमा के हुन्छ त पाइपमा हामीलाई अब यसमा नाकबाट छिराएर और मुखबाटै छिराएर के गर्छ त्यसलाई एयरवेमा लग्छ र एयरवेमा लगिसकेपछि त्यो डिभाइसले चाहिँ क्यामेरा हुन्छ त्यसमा त्यो क्यामेराले के गर्न सक्छ कतै अब्स्ट्रक्सन छ भने त्यो चाहिँ हामी यस्तो इमेज चाहिँ हामी मोनिटरमा और कम्प्युटरमा और कुनै त्यहाँ सिस्टम जे छ त्यसमा चाहिँ हेर्न सक्छौँ सो ब्रोन्कोस्कोपीले गरेर हामीले चाहिँ विशेष गरेर हामीले चाहिँ एयरवे अब्स्ट्रक्सन के कारणले भयो ट्युमर छ कि कुनै फरेन बडी छ कि त्यसलाई हामी रुल आउट चाहिँ गर्न सक्छौँ अब एप्रोचकै सन्दर्भमा अलिक म सिस्टेमिक ढङ्गले बुझाउँछु जस्तो मानौ कि कसैलाई फोकल ब्रोन्काइक्टासिस छ हैन फोकल ब्रोन्काइक्टासिस छ भने मैले के भने कि कारण के हुनसक्छ कारण हुनसक्छ अब्स्ट्रक्सन हैन र अब्स्ट्रक्सन मैले भने दुईटा कारणले हुनसक्छ एउटा मास भनेको ट्युमर मासले हुनसक्छ र अर्को भनेको फरेन बडीले हुनसक्छ हैन फरेन बडीले हुनसक्छ र यति बेला के गर्ने अब चेस्ट एक्सरे जहिले पनि सजिलो सुविधा जहाँ पनि हुने भनेको चेस्ट एक्सरे गरिहाल्ने किनभने मेटल जस्तो कुराहरू यदि फरेन बडी यदि मेटालिक कुनै छ भने हामीले चाहिँ हेर्न सक्छौँ चेस्ट एक्सरेमा हैन अर्को चाहिँ अब राम्रो भनेको चाहिँ यति बेला ब्रोन्कोस्कोपी गर्ने है के गर्ने ब्रोन्कोस्कोपी गर्ने और सिटी स्क्यान पनि गर्न सकिन्छ यदि सुविधा एभाइलेबल छ भने हैन सो ब्रोन्कोस्कोपी किन गर्ने मैले भनिसकेँ अब तर डिफ्युज ब्रोन्काइक्टासिस छ हैन भने थिएँ मैले डिफ्युज ब्रोन्काइक्टासिस भनेको पुरै लङमै के छ त अब ब्रोन्काइक्टासिस वाला फिचर आइसक्यो पुरै लङकै एयरवेहरू डाइलेटेड भएको छ और अब्स्ट्रक्सन भएको छ भनेर त्यति बेला डिफ्युज ब्रोन्काइक्टासिस मेनली गरेर इन्फेक्सनहरू कारणले हुनसक्छ
र इन्फेक्सनमा चाहिँ अब इन्फेक्सन और के भन्छ इम्युनो डिफिसियन्सी कारणले हुनसक्छ होइन। सो इन्फेक्सनहरू भएको कारणले मैले भनेको थिएँ इन्फेक्सनमा चाहिँ अब निमोनिया और ट्युबरक्लोसिस चाहिँ मोस्ट कमन कज हो यसको। त्यति बेला हामी के गर्न सकिन्छौँ त स्पुटमको हामीले चाहिँ ग्राम स्टेन गर्ने होइन, ग्राम स्टेन गर्ने। अब टिबी पनि हुनसक्छ, त्यही भएर एसिड फास्ट एफबी स्टेनिङ भन्छ नि, एसिड फास्ट बेसिला स्टेनिङ। सो एसिड फास्ट बेसिला स्टेनिङ गरेर हामीले चाहिँ अब टिबी छ कि छैन भनेर पनि हेर्न सक्छौँ। अर्को चाहिँ हामीले ब्रोङ्को एल्भियोलर लाभाज गर्न सक्छौँ, ब्रोङ्को एल्भियोलर लाभाज गरेर हेर्न सक्छौँ होइन। अर्को भनेको चाहिँ अब जहिले पनि अब यति बेला ग्राम स्टेनिङ गरेपछि अब स्पुटमको हामीले कल्चर पनि गर्न सक्छौँ होइन। सो स्पुटमको कल्चर, ग्राम स्टेन, एफबी स्टेन, ब्रोङ्कियल अल्भोलर लाभाजहरू यति गऱ्यो भने हामीले जे होस् इन्फेक्सनहरूलाई जे होस् हामी बुझ्न सक्छौँ होइन। र सँगसँगै अब सिबिसीहरू गर्न कम्प्लिट ब्लड काउन्ट गरेर चाहिँ इन्फेक्सनहरू छ भने यदि ल्युकोसाइटको काउन्टहरू बढेको हुनसक्छ होइन। र डिफरेन्सियल ल्युकोसाइट काउन्ट पनि गर्ने। सो सिबिसी कम्प्लिट ब्लड काउन्ट र डिफरेन्सियल ल्युकोसाइट काउन्ट पनि गरिन्छ। र मैले अघि नै सुरुमै भनेको थिएँ कि डिफ्युज ब्रोङ्काइटिसको एउटा कारण के हुनसक्छ, हाइपोगामा ग्लोबुलिनेमिया होइन। अब हाइपोगामा ग्लोबुलिनेमिया छ भने यति बेला हामीले के गर्ने, आइजिजीहरूको लेभल्स, आइजिजी और आइजिएमहरूको जे होस् लेभल्स हेर्ने होइन ब्लडमा। सो सिरम लेभल अफ आइजिजी एन्ड आइजिएम हेरिन्छ। अर्को चाहिँ अब एचआइभीले गर्दाखेरि पनि हुनसक्छ। सो एचआइभीकोमा चाहिँ हामीले चाहिँ यहाँ पनि के गरिन्छ, डिफरेन्सियल ल्युकोसाइट काउन्ट होइन, CD4 सेलको काउन्टहरू हेर्ने, सेलको काउन्ट चाहिँ हेर्न सकिन्छ। अब डिफ्युजमा के अब जस्तो सिस्टिक फाइब्रोसिस छ होइन और कार्टा जेनर सिन्ड्रोम छ भने यिनीहरूमा पनि के हुन्छ त डिफ्युज ब्रोङ्काइटिस नै हुन्छ होइन, सिस्टिक फाइब्रोसिस र कार्टा जेनर सिन्ड्रोममा। अब सिस्टिक फाइब्रोसिस और कार्टा जेनर सिन्ड्रोम छ भने यति बेला हामीले के गर्न सकिन्छ त अब सिरममा अब क्लोराइडको लेभलहरू चेक गर्न सकिन्छ, किनभने क्लोराइड च्यानलमै डिफेक्ट आएको थियो, त्यही भएर क्लोराइडको लेभलहरू हेर्ने होइन। अर्को चाहिँ स्वेटमा पनि क्लोराइडको लेभल, स्वेटहरूमा पनि क्लोराइडको लेभलहरू हेर्न सकिन्छ। यो चाहिँ बेसिकली यो दुईवटा टेस्ट सिस्टिक फाइब्रोसिसको लागि हो होइन। र कार्टा जेनरमा चाहिँ के गर्न सकिन्छ, कार्टा जेनर सिन्ड्रोममा के भएको हुन्छ खासमा इमोटाइल सिलिया सिन्ड्रोम भन्छ यसलाई। यसलाई कसरी डायग्नोस गर्ने कि सो इमोटाइल सिलिया सिन्ड्रोम और कार्टा जेनर सिन्ड्रोमको लागि के गर्न सकिन्छ, सो एउटा स्क्रिनिङ टेस्ट भन्छ। यो स्क्रिनिङ टेस्टमा के गरिन्छ कि मान्छेको अब चाहिँ जस्ट लेट सपोज कि यो एउटा मान्छे हो होइन, र मान्छेको मैले यो नेजल क्याभिटी बनाइरहेको छु र मानौ कि यहाँसम्म नेजल क्याभिटी छ उसको, र यसपछि के छ यहाँ चाहिँ उसको अब नेजोफेरिङ्स छ, र नेजोफेरिङ्स पछि यहाँ के हुन्छ यसरी, यहाँ मुखबाट ओरल क्याभिटी, यो ओरल क्याभिटी भयो, यो नेजल क्याभिटी भयो, यो नेजोफेरिङ्स भयो, यो ओरोफेरिङ्स भयो होइन। अब के हुन्छ कि नाकको चाहिँ एन्टेरियर च्याम्बरमा हामी के गर्छौँ, यो एन्टेरियर च्याम्बर छ भने यहाँ एउटा स्मल पेलेट अफ स्याक्रिन राख्छौँ होइन। सो के गरिन्छ यो टेस्टमा, स्मल पेलेट अफ स्याक्रिन भनेको एक किसिमको जुन जो स्विट टेस्ट हुने होइन, सो गुलियो लाग्ने एउटा चाहिँ पेलेट भनेको एउटा ट्याब्लेट होइन। सो एउटा ट्याब्लेट अफ स्याक्रिन इज एक्चुअली प्लेस्ड इन द नेजल च्याम्बर। सो हामीले एउटा गुलियो जो टेस्ट आउने एउटा ट्याब्लेट हामी हाल्छौँ नेजलको एन्टेरियर च्याम्बरमा। र नर्मली के हुनुपर्ने कि 20 मिनटभित्र यो पेलेट यहाँको सिलियाहरूले मुभ, यहाँ नाकहरूमा पनि सिलिया हुन्छ, सो यहाँको सिलियाहरूले यसलाई मुभ गरेर नर्मली 20 मिनटभित्र फेरिङ्ससम्म पुगाइदिनु पर्ने हो, ओरोफेरिङ्ससम्म। र ओरोफेरिङ्समा पुगाउने बित्तिकै यहाँ ओरोफेरिङ्समा टङ पनि हुन्छ, र टङले टेस्ट सेन्सेसन टेस्ट गर्छ र हामीलाई थाहा पाउँछ कि त्यहाँ पेलेट आइसक्यो भनेर। नर्मली 20 मिनटभन्दा कमै टाइम लाग्छ यो पेलेटलाई नाकबाट फेरिङ्ससम्म आउन होइन। बट इफ ग्रेटर देन 20 मिनटभन्दा बढी यदि लाग्यो पेलेटलाई नाकबाट फेरिङ्ससम्म आउन भने त्यति बेला हामी भन्छौँ कि त्यो मान्छेको सिलिया के छ त, डिसफङ्सनल सिलिया छ होइन। सो त्यति बेला चाहिँ सिलियरी डिसफङ्सन भएको छ भनेर चाहिँ बुझिन्छ होइन। सो यो टेस्ट एउटा गर्न सकिन्छ कार्टा जेनर सिन्ड्रोमलाई स्क्रिनिङ गर्नको लागि। अर्को के भन्छ त डिफ्युज ब्रोङ्काइटिस गराउन। सो डिफ्रेन्ट कन्डिसन अब्स्ट्रक्सन बाहेकको प्रायः सबै कन्डिसनले के गराउँछ त डिफ्युज ब्रोङ्काइटिस नै गराउँछ होइन। सो डिफ्युज ब्रोङ्काइटिस जुन छ हामीले हेऱ्यौँ कि अब सिस्टिक फाइब्रोसिस बेला कुन टेस्ट गर्ने, कार्टा जेनर बेला के गर्ने होइन। अब एउटा के देखिन्छ कि अल्फा-1 एन्टिट्रिप्सिनको डिफिसियन्सी छ भने होइन पेसेन्ट मान्छेलाई के हुनसक्छ त इम्फाइसेमा पनि हुनसक्छ
र अर्को कुरा यस्तो मान्छेलाई ब्रोन्काइक्टासिस पनि हुनसक्छ और दुवै पनि हुनसक्छ। सो के भनिन्छ कि अब अल्फा 1 एन्टिट्रिप्सिनले पनि एउटा गराउन चाहिँ सक्छ, त्यही भएर हामीले चाहिँ सिरम लेभल अफ अल्फा 1 एन्टिट्रिप्सिन पनि हेर्ने हैन, सिरम लेभल अल्फा 1 एन्टिट्रिप्सिन पनि के गरिन्छ हेरिन्छ। अब के भन्छ कि कतिपय अटो इम्युन डिजिजहरुमा इन सम अटो इम्युन डिजिजेस हैन, त्यसमा के हुन्छ जस्तो लेट्स सपोज कसैलाई र्युमेटिक आर्थराइटिस छ भने यस्तो मान्छेहरुलाई पनि के हुन सक्छ त, यस्तो र्युमेटिक आर्थराइटिस भएको मान्छेमा पनि के हुन सक्छ त ब्रोन्काइक्टासिस चाहिँ हुन चाहिँ सक्छ हैन। सो यति बेला के हुन्छ र्युमेटिक आर्थराइटिसको जुन फिचर्स छ, जुन जोइन्ट पेनहरु छ त्यो पनि हुन्छ र सँगसँगै ब्रोन्काइक्टासिस भइरहेको हुन्छ। सो यति बेला के गर्ने, यदि र्युमेटिक आर्थराइटिस पनि हुन चाहिँ सक्छ, सो यसलाई रुल आउट गर्न हामीले के गर्न सक्छ त केयरफुल्ली जोइन्ट एक्जामिनेसन गर्ने। सो केयरफुल्ली जोइन्ट एक्जामिनेसन गर्ने हैन। अब लङको फिचर त हेऱ्यो सँगसँगै जोइन्ट एक्जामिनेसनहरु पनि गर्ने। अर्को चाहिँ अब सेरोलोजी टेस्टमा के गर्न सकिन्छ त आरए फ्याक्टर चाहिँ हेर्ने। सो आरए फ्याक्टर र्युमेटोइड आर्थराइटिस फ्याक्टर छ कि छैन भनेर सिरममा चाहिँ त्यो पनि हामी हेर्न चाहिँ सक्छौं। र र्युमेटिक आर्थराइटिसको सम 10 to 20% जति र्युमेटिक आर्थराइटिस भने 10 to 20% अफ ब्रोन्काइक्टासिस जुन हुन्छ द्याट इज एक्चुअली इडियोप्याथिक। किन हुन्छ थाहा छैन। सो यो कसरी पत्ता लगाउने इडियोप्याथिक छ भनेर, कसरी पत्ता लगाउने कि एक्सक्लुड अल अदर कजेस, बाँकी सबै कजहरूलाई एक्सक्लुड गर्ने हैन। र यदि केही पनि पत्ता लागेन भने यो इडियोप्याथिक हो भनेर भन्ने हैन। सो डायग्नोसिस अफ एक्सक्लुजन भएपछि हामी इडियोप्याथिक हो भनेर चाहिँ भन्छौं। अब लेट्स टक अबाउट द सिटी स्क्यान फाइन्डिङ। सिटी स्क्यान फाइन्डिङमा के हुन सक्छ, सो मोर स्पेसिफिक एउटा हुन्छ ट्राम ट्र्याक एपियरेन्स। ट्राम ट्र्याक एपियरेन्स, ट्राम ट्र्याक एपियरेन्स भनेको के हो त, जुन रेलवे ट्र्याक, रेलवे जुन हुन्छ रेलवे ट्र्याक, सो रेलवे ट्र्याक यस्तो हुन्छ एउटा दुईटा प्यारलल लाइन जस्तो हुन्छ। सो चेस्ट सिटीमा पनि हामीले दुईटा प्यारलल लाइन यदि देख्छौं भने द्याट इज सजेस्टिभ अफ ब्रोन्काइक्टासिस। किनकि यो प्यारलल लाइन देख्नु भनेको इट इन्डिकेट्स एयरवे डाइलेसन, इट इन्डिकेट्स एयरवे डाइलेसन। यदि एयरवे डाइलेसन छ भने त प्राय त ब्रोन्काइक्टासिसमा हुन्छ। र यदि ट्राम ट्र्याक एपियरेन्स हामी चेस्ट सिटीमा देखिरहेछौँ भने त्यो ब्रोन्काइक्टासिस हो भनेर देखिन्छ। सो यसरी मानौ कि चेस्ट सिटीमा कस्तो हुन्छ त, यस्तो हुन्छ सिटी स्क्यानमा हैन। सो यस्तो सिटी स्क्यानमा छ भने अब यहाँ यो ठाउँबाट यसरी सबै यो ठाउँ हाइलम हो लङको। सो यहाँबाट यस्तो यस्तो सो यस्तो यस्तो देखिरहेछ भने दिस इज अ कल्ड ट्राम ट्र्याक एपियरेन्स। सो सिटी स्क्यानमा यदि यस्तो किसिमको स्ट्रक्चर देखिन्छ भने त्यो चाहिँ यसलाई ट्राम ट्र्याक एपियरेन्स भनिन्छ, जसले इन्डिकेट गर्छ कि एयरवे के छ त डाइलेटेड छ भनेर। अब कहिलेकाहीँ के हुन सक्छ, यस्तो यस्तो गोलो गोलो पनि देख्न सक्छ। यस्तो गोलो देख्नु भनेको यसलाई भन्छ सिग्नेट रिङ साइन। सिग्नेट रिङ साइन, सिग्नेट रिङ जस्तो छ त्यही भएर यसलाई के भन्छ सिग्नेट रिङ साइन। यो भनेको के हो त, खासमा नर्मली के हुन्छ वरिपरिको जति पनि यहाँ अब यो एयरवे छ भने यो के देखिएको, यो यस्तो ठुलो ठुलो देख्नु भनेको के हो, यो एयरवे को क्रस सेक्सन हो के। सो यो के हो त एयरवे क्रस सेक्सन हो। र यसले के देखाइरहेछ कि डायमिटर जुन छ त्यो इन्क्रिज भइसकेछ। एयरवे को जुन यो एयरवे छ भने यो एयरवे को डायमिटर जुन यो छ, यो डायमिटर इन्क्रिज भइसकेछ। अब युजुअली यो यस्तो देख्नको लागि डायमिटर अफ एयरवे should be at least 1.5 times that of adjacent blood vessel। के भनेको कि यदि सिग्नेट यस्तो यस्तो गोलो देखिरहेछ भने यो कति बेला देखिन्छ, यदि यहाँ वरिपरि मानव कुनै ब्लड भेसल छ र यो ब्लड भेसल भन्दा को डायमिटर भन्दा साइडको यदि ल्युमेनको डायमिटर 1.5 टाइम्सले एटलिस्ट बढी छ भने, त्योभन्दा बढी जति पनि हुन सक्यो, तर एटलिस्ट 1.5 टाइम्स
यो साइडमा भएको ब्लड भेसल्सहरूको भन्दा यहाँ बिचमा भएको जुन यो एयरवे छ यो एयरवेको डायमिटर यदि 1.5 टाइमभन्दा बढी छ भने त्यसले इन्डिकेट गर्छ कि एयरवे साँच्चीकै डाइलेट भइसकेछ भनेर इन्डिकेट गर्छ र यसलाई भन्छ सिग्नेट रिङ साइन। त्यो सिग्नेट रिङ साइन देख्नको लागि जे होस् एयरवेहरू डाइलेट हुनुपर्छ अनि बल्ल क्रस सेक्सनमा चाहिँ यस्तो सिग्नेट रिङ साइन चाहिँ देखिन्छ। अर्को सिटी स्क्यानमा के फाइन्डिङ हुन्छ नर्मली के हुन्छ त यो यहाँ मानौ कि यो लङ छ र लङको बाहिर प्लुरा यसरी यहीँ बाहिर यसरी प्लुरा छ भने लङको यसरी बाहिर प्लुरा छ भने हैन नर्मली के हुन्छ त एयरवेहरू धेरैभन्दा धेरै यहाँसम्म मात्रै देख्नु पर्यो के। तर यदि एयरवे यहाँसम्म देखिरहेछ तपाईलाई मानौ कि कुनै ट्र्याम ट्र्याक हो कुनै सिग्नेट साइन यदि प्लुरा तर्फ यदि देखिरहेछ भने इट इन्डिकेट्स ब्रोन्कियल ट्यापरिङ। यो भनेको के हो कि ट्युबुलर structure is present within 1 cm of pleural surface। यदि के हुन्छ कि यदि प्लुरल सर्फेसको 1 cm भित्रसम्म 1 cm जे होस् 1 cm को दूरीसम्ममा यदि ट्युबुलर स्ट्रक्चर यस्तो ट्युब जस्तो स्ट्रक्चर देखिरहेछ भने त्यसले पनि इन्डिकेट गर्छ यो के हो त ब्रोन्किएक्टासिस। यो ट्युबुलर स्ट्रक्चर देख्नु भनेको के हो यो देख्नु भनेको के भयो त किन यस्तो देखियो त किनभने सबै वालहरू सानो सानो जुन पहिला नर्मली जुन एकदम सानो सानो यो यस प्लुरा नजिकको जति पनि एयरवे होला सबै एकदम सानो होला जुन नर्मली देख्नु नपर्ने हो। तर डाइलेट भइसक्यो भने अब प्लुरा नजिकको पनि एयरवेहरू के भयो त देख्न सक्यो हैन। सिन्स एयरवे डाइलेट भइसकेछ त्यही भएर के भयो त प्लुराको नजिक भएको एयरवे नर्मली स्मल हुन्छ तर अब नजिक भएको एयरवे पनि के भइसक्यो डाइलेट भइसक्यो। त्यही भएर चाहिँ नाउ इट्स सीन इन सिटी स्क्यान हैन। त्यही भएर यो सिटी स्क्यानमा चाहिँ देखियो है। सो यसलाई भन्छ ब्रोन्कियल ट्यापरिङ। मैले भने इट इन्डिकेट्स ल्याक अफ ब्रोन्कियल ट्यापरिङ है। ल्याक मतलब ब्रोन्कियल ट्यापरिङ छैन नर्मली यो एरियामा नहुनु पर्ने हो। यो प्लुराको नजिकमा ट्युबुलर स्ट्रक्चर नहुनु पर्ने हो तर प्लुराको नजिकमा ट्युबुलर स्ट्रक्चर देखिरहेछ भने त्यसले के इन्डिकेट गर्छ कि अब प्लुराको नजिक भएको पनि ब्रोन्कियल और एयरवेहरू के भइसक्यो त डाइलेट भइसक्यो। र अर्को कुरा के हुन सक्छ कि जुन ब्रोन्कियल वालहरू डाइलेट भएको देखिरहेछ जस्तो यो ब्रोन्कियल वाल मानौ कि पहिला यसको यति डायमिटर थियो अब यो डाइलेट भइसक्यो भने डाइलेटेड ब्रोन्कियल वालमा पनि के हुन्छ त स्पुटमहरू हुन सक्छ है। सो देयर विल बी द secretions present in dilated airway हैन जसको कारणले गर्दाखेरि के हुन्छ त यो सिक्रिसन प्रेजेन्ट डाइलेटेड एयरवेमा त्यही भएर यो वाल हामीलाई लागिरहेको हुन्छ थिकेन्ड छ। त्यही भएर ब्रोन्कियल वाल थिकेनिङ देखिरहेको हुन्छ हैन। सो त्यही भएर कि यो सिक्रिसन्सहरू सबै यसमा प्रेजेन्ट छ डाइलेटेड छ तर सिक्रिसन्सहरूले भरेको छ त्यही भएर ब्रोन्कियल वाल चाहिँ थिकनिङ देखिरहेको हुन्छ। अर्को फाइन्डिङ सिटीमा के हुन सक्छ यदि मानौ कि यो लङको हैन हामीलाई मानौ कि सिटी स्क्यान हेरेको छौँ हैन। सो सिटी स्क्यानमा मानौ कि यस्तो देखिन्छ नर्मली यो लङ छ भने अब यो लङको मानौ कि कुनै एयरवे छ र यो एयरवेको नजिकमा कतै मानौ यस्तो भइदियो यस्तो देखिरहेछ भने यो यस्तो देख्नु भनेको के हो यसलाई भन्छ सिस्टिक ब्रोन्काइक्टासिस। सिस्ट जस्तो यदि सिस्ट और बड जस्तो केही देखिरहेछ भने यसलाई के भन्छ सिस्टिक ब्रोन्काइक्टासिस। सो त्यही भएर कुनै सिस्ट जस्तो हुन सक्छ कुनै ट्युब जस्तो हुन सक्छ हैन कुनै सिलिन्डरको फर्म लिन सक्छ कुनै हैन। सो त्यही भएर यसको डिफ्रेन्ट टाइप्स छ सिस्टिक ब्रोन्काइक्टासिस ट्युबुलर ब्रोन्काइक्टासिस सिलिन्ड्रिकल ब्रोन्काइक्टासिस हैन। अब त्यो डाइलेसन कस्तो हिसाबले भएछ त्यो अनुसारले हामीले यसको डिफ्रेन्ट टाइप्स छ एउटा सिस्टिक भयो अर्को ट्युबुलर भयो र थर्ड सिलिन्ड्रिकल भयो। सो यही 3-4 वटा टाइप्स छ ब्रोन्काइक्टासिसको र दिज अल वेयर द फाइन्डिङ्स अफ सिटी स्क्यान।